प्रतिनिधि सभामा दार्चुला घटना र खोपको विषयमा विपक्षी सांसद सरकार विरुद्ध खनिए। संसदीय समिति गठनको माग। प्रमुख प्रतिपक्ष एमाले दार्चुला घटनामा भारतसँग औपचारिक विरोध जनाउन सरकारसँग माग गरेको छ। भारतीय सीमा सुरक्षा बलले महाकाली माथिको तुइन काटिदिँदा जयसिंह धामी नदीमा बेपत्ता भएको घटनाबारे औपचारिक विरोध जनाउन एमाले मंगलबार संसदमा माग गरेको हो। दार्चुलाबाट प्रतिनिधित्व गर्ने एमालेका सांसद गणेश सिंह ठगुन्नाले एमालेको तर्फबाट उक्त माग प्रतिनिधि सभाको बैठकमा राखेका हुन्। सीमामा यसरी एउटा नेपाली नागरिकको खुलेआम हत्या हुँदा पनि वर्तमान सरकार भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कारवाही गर्ने र मृतक परिवारलाई यथोचित क्षतिपूर्ति दिलाउनुको सट्टा प्रशासनिक कर्मचारीको नेतृत्वमा छानबिन समिति गठनको नाटक गरेर घटनालाई साम्य पार्ने प्रयास गरिरहेको छ। गृह मन्त्रालय स्थानीय प्रशासनको विज्ञप्ति हेर्दा सरकारले यो घटनालाई संवेदनशील रूपमा लिएको देखिँदैन। घटनास्थलमा भएका मान्छेहरू जो प्रत्यक्षदर्शी छन् उनीहरूको भनिरहेका छन् भारतीय फौज एसएसबीले तार फुकाल्दा जयसिंह धामीको मृत्यु भएको। त्यति मात्र होइन, उनीहरूले भारतीय थानामा गएर किटानी जाहेरी समेत दिइसकेका छन्। यता नेपाल सरकार गृह मन्त्रालय र स्थानीय प्रशासन प्रत्यक्ष घटित घटनालाई पनि ढाकछोप गर्न भ्रम नफैलाउनु भनेर विज्ञप्ति निकालिरहेको छ। सम्मानित सभामुख महोदय, त्यस क्षेत्रमा महाकाली नदी वारिपारीका जनताहरूका बीचमा मित्रवत सम्बन्ध छ। बिहेबारी पर्व जात्रा लगायत अन्य कार्यहरूमा दुवै देशका जनताहरू वारिपारी आवत जावत गर्ने गर्दछन्। यस प्रकारको जघन्य बर्बर र मानवता विरोधी घटनाको त्यस क्षेत्रको जनप्रतिनिधिको नाताले र नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट घोर भर्सना र विरोध गर्न चाहन्छु। सरकारले अविलम्ब भारत सरकार समक्ष औपचारिक विरोध जनाओस्, दोषी एसएसबीलाई मानव हत्या गरेको अभियोगमा कारवाही होस् र मृतकका परिवारलाई क्षतिपूर्तिको तत्काल घोषणा गर्न समेत माग गर्दछु। धामीका परिवारलाई सरकारले क्षतिपूर्ति गर्नुपर्ने पनि एमालेको माग छ। सांसद ठगुन्नाले दार्चुला खलङ्गा तिरङ्कर कालापानी सडकलाई राष्ट्रिय गौरव आयोजनामा राख्न माग गरेका छन्। उनले त्यो सडक खन्ने जिम्मेवारी नेपाली सेना र स्थानीय युवाहरूलाई दिन पनि माग गरे। यो घटना एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता थुप्रै घटनाहरू त्यस क्षेत्रमा घटित भइरहन्छन्। यसको दोष भारतलाई मात्र दिएर हामी उम्कन सक्दैनौँ। यसको नैतिक दायित्व हामीले पनि लिनुपर्छ। सम्मानित सभामुख महोदय, दार्चुला सदरमुकामबाट लगभग 130 किलोमिटर दूरीमा ब्यास गाउँपालिकाको तिमकर भन्ज्याङ र कालापानी क्षेत्र पर्दछ। त्यस क्षेत्रका नागरिकहरू नेपालतर्फबाट नहुनाले तुइन तरेर भारत भएर सदरमुकाम आउन बाध्य छन्। पटक पटक सदन र सरकारलाई यो सडकलाई राष्ट्रिय प्राथमिकतामा राखेर सञ्चालन गर्न हामी आवाज उठाउँदै आएका छौँ। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि लामो समय सत्तामा रहेका दलहरूले यो सडकलाई उपेक्षित गर्दाको परिणाम हामी अहिले भोग्दैछौँ। सम्मानीय केपी शर्मा ओली नेतृत्वको सरकारले यो सडकलाई प्राथमिकतामा राख्दै माथिल्लो भागलाई नेपाली सेना मार्फत सञ्चालन गर्ने र सुनसरासम्मको 40 किलोमिटर कालोपत्रीको प्रक्रिया अगाडि बढाएको थियो र हाल त्यो फाइल भौतिक योजना मन्त्रालयमा पुगेको छ। अविलम्ब सो फाइल स्वीकृतिको लागि समेत म अनुरोध गर्न चाहन्छु। सडक निर्माण भएमा आफ्नै जिल्लाको सदरमुकाम आउनका लागि भारतको बाटो प्रयोग गर्न र तुइन तर्न नपर्ने उनको भनाइ थियो। सांसद ठगुन्नाले दार्चुला घटनालाई स्थानीय प्रशासनले साम्य पार्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। स्थानीय प्रशासन र गृह मन्त्रालयले घटनालाई गम्भीर रूपमा नलिएको उनको भनाइ छ। प्रत्यक्षदर्शीले एसएसबी विरुद्ध भारतीय थानामा गएर किटानी जाहेरी दिइसकेको उनले जानकारी समेत दिए। दोषी एसएसबी मानव हत्या गरेको अभियोगमा कारवाही हुनुपर्ने उनको माग थियो। यस्ता घटना निरन्तर भइरहेको सांसद ठगुन्नाले बताए। जयसिंह धामी बेपत्ता भएको घटनामा एसएसबीको संलग्नता बारे सरकार मौन बसेकोमा सांसदहरूले प्रश्न उठाएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँड समक्ष घटनाको विषयमा जिज्ञासा राखेका हुन्। बैठकमा कांग्रेस सांसद गगन थापाले भारतीय सीमा सुरक्षा बल एसएसबीले जयसिंह धामी घटनामा संलग्नता छैन भन्ने जवाफ दिएको बारे सञ्चार माध्यममा आएका कुराबारे गृहमन्त्री बालकृष्ण खाँडबाट जवाफ मागे। जयसिंह धामीको कक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नरहेको भनेर भनेको हो। यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? 2012 मा केरलाको समुद्री तटको नजिक
इटालियन मरिनहरूको गोलीबाट 2 जना भारतीय मछुवारहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो, आफ्नो 2 जना मछुवारहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरी हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर ल्याउँछ भन्ने कुराको विश्वास गृहमन्त्रीले आफूहरूलाई कसरी दिलाउने भन्ने प्रश्न पनि थापाले राखेका हुन्। कांग्रेस सांसद देवेन्द्र राज कडेलले दार्चुलामा भारतीय एसएसबीले तुइन खोलिदिँदा जयसिंह धामी बेपत्ता भएको घटनामा भारत र नेपालको संयुक्त टोली किन नबोलेको भन्दै गृहमन्त्रीलाई प्रश्न गरे। गृहमन्त्रीजीले जुन जवाब दिनुभयो त्यसमा मेरो एउटा प्रश्न छ। जयसिंह धामीको सन्दर्भमा पीडित पक्ष नेपाल र पीडक दिने भारतीय पक्ष र नेपाल पक्षतिर नेपाली सुरक्षा निकायहरू डीआईजीको नेतृत्वमा या प्रशासनिक इकाइहरू खोज तलास गरिराखेका छन्। अर्कोतिर भारतीय पक्षमा चाहिँ एनडीआरएफ भनेपछि भारतीय पक्षहरूले आफ्नो पक्षमा खोज तलास गरिराखेका छन्। के पीडकले हामी दोषी हो भनेर उनले सही जस्टिस देला? एउटा प्रश्न थियो। अर्को सीमामा विवाद हुँदाखेरि दुवै पक्षको संयुक्त कमिटी बनाएर खोज तलास गरिन्छ, छानबिन गरिन्छ, अनुसन्धान गरिन्छ। यो केसमा भारततिर होस् या नेपाल पक्षतिर होस् संयुक्त टोली बनाएर किन खोज तलास गरिएको छैन? त्यसको कारण के हो? त्यसको जवाब चाहियो। एमाले सांसद योगेश भट्टराईले महाकालीमा खसेर बेपत्ता भएका जयसिंह धामीको मृत्यु भइसकेको भनेकोमा आपत्ति प्रकट गरे। दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भएको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ। त उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरिएको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। प्राकृतिक विपत्तिमा परेका र घरबार विहीन भएकाहरूलाई 5 लाख घर निर्माणको निम्ति दिने अघिल्लो सरकारको घोषणा थियो। ताप्लेजुङको दोबान बजारमा भएको आगलागीबाट 50 घर जलेका छन्, नष्ट भएका छन् र 71 सालमा ताप्लेजुङकै मिकुवा खोला गाउँपालिकामा बाढी पहिरोबाट झन्डै 50 घर नष्ट भएका छन्। त्यो घर बनाउनको निम्ति प्रति परिवार 5 लाख कहिले पाउँछन्? म प्रश्न सोध्न चाहन्छु। धन्यवाद। एमाले सांसद खगराज अधिकारीले घटनामा गृहमन्त्रीको प्रस्तुति गुमाउरो र हलुका भएको बताए। हाम्रो गौरवशाली देश कहिले पनि उपनिवेश रहेन, तर आज मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारबाही हुनुपर्दछ। त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा 4वटा झोलिके पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो? यो शिलान्यास त्यो विगत सरकारले गरेको हो कि होइन? बाटो पनि आजको आज उहाँले बनाउँदै हुनुहुन्छ कि हिजो बन्दै थियो? यो कुराको पनि माननीय गृहमन्त्रीजीले जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। एमाले सांसद रामकुमारी झाँक्रीले तत्कालीन प्रधानमन्त्री ओलीले तुइन युग सकियो भने पनि दार्चुलामा जयसिंह धामीले ज्यान गुमाउनु परेको उनले बताइन्। सर्वोच्च अदालतको फैसला र हाम्रो सङ्घर्षले प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र यसले नयाँ सरकार, पार्लियामेन्टले नयाँ सरकार दिन्छ भन्ने एउटा विकल्प संविधानको व्यवस्था संविधानको धारा 76 को 5 लाई कार्यान्वयनमा पनि यसै पटक आएको छ। त्यसकारण म सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु र सरकारलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। सरकारले संविधानलाई ट्र्याकमा राख्न र लोकतन्त्रलाई सही बाटोमा हिँडाउनु मात्रै दायित्व बोकेको छैन, पूर्ववर्ती सरकारले गरेका जनविरोधी कामहरूलाई खारेज गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ। यसको एउटा राम्रो उदाहरण हो झापाको गिरीबन्दी टी स्टेट गार्डनको जुन हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्ने अघिल्लो सरकारको क्याबिनेटको निर्णयलाई तत्काल खारेज गर्नुपर्छ भनेर झापाबाट एउटा प्रतिनिधिमण्डल पनि आएको छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैगरी दार्चुलामा
तुइन हिरा सिद्धियो भनेर पूर्व प्रधानमन्त्रीले तुइनको हिरा सिद्धियो भनेर गफ गर्दै हुनुहुन्थ्यो। ओली नेतृत्वको सरकारले गरेका सबै जनविरोधी निर्णयलाई वर्तमान सरकारले खारेज गर्नुपर्ने उनको भनाइ छ। एमालेकी अर्का सांसद शान्ता चौधरीले पनि गृहमन्त्री हल्का र गैर जिम्मेवार रूपमा प्रस्तुत भएको आरोप लगाइन्। माननीय गृहमन्त्रीज्यूको प्रस्तुति अत्यन्त हल्का र गैर जिम्मेवारी ढङ्गले प्रस्तुत भएको देखियो। सभामुख महोदय, प्रत्यक्षदर्शीहरूले भारतका एसएसबीले तुन काटिएको भनेर प्रत्यक्षदर्शीहरूले भनिरहेको छन्। हाम्रो गृहमन्त्रीज्यूले भन्नुहुन्छ हामी जानकारी लिइरहेका छौँ, बुझिरहेका छौँ, प्रमाण यही होइन र सभामुख महोदय अहिले पनि प्रमाण खोजिरहने बेला हो र प्रत्यक्षदर्शीले भनिसकेपछि त्यही प्रमाण होइन र सभामुख महोदय त्यसले यस्तो हल्का पाराले प्रस्तुत हुनु उहाँको नैतिकताले दिँदैन कि भन्ने लाग्छ मलाई। र भारतीय ज्यादती र भारतीय अत्याचारका विरुद्ध अब यो सरकार मौन बस्ने हो भने अब हामी सहेर बस्न सक्दैनौँ। अहिले पनि गृहमन्त्रीज्यूले जवाफ दिइरहँदाखेरि आजका अहिलेसम्म पनि गृहमन्त्रीज्यूले के भारतीय एसएसबीको विषयमा यो के हो त भन्ने विषयमा मौन भएर बस्नुभयो। शून्य समयमा बोल्दै घटनाको छानबिनका लागि संसदीय समिति गठनको माग पनि एमाले सांसदहरूले गरेका छन्। प्रशासनिक संयन्त्रबाट मात्रै घटनाको छानबिन हुन नहुने सांसदहरूको भनाइ थियो। सांसदहरूका प्रश्नको जवाफमा गृहमन्त्री खाँडले घटनाको प्रतिवेदन आएपछि सरकार जुनसुकै कदम चाल्न तयार रहेको जानकारी दिए। दार्चुला महाकाली नदीमा भएको जुन घटना घटेको छ यसमा मान्यजीहरूको जुन संवेदनशीलता रहेको छ त्यसको म सम्मान गर्छु र अहिले यसका सम्बन्धमा सरकारले छानबिन समिति बनाएको छ र छानबिन समिति दार्चुला जिल्ला र घटना घटेको मालघाट र गस्कु घटनास्थलमा पुगेरै छानबिन गर्नेछ र तुइन तर्न सफल भएका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी, बडराम सिंह धामी सँग पनि उहाँहरूले भेटघाट गर्नुहुनेछ र उहाँहरूको जानकारीलाई पनि छानबिन समितिले मूल आधारै बनाउनेछ। त्यसरी नै तुइन तर्न बाँकी अनिता धामी, विक्रम रङ्कोली र कल्याण धामीसँग बुझ्न लागि पनि जिल्ला सदरमुकाममा उहाँहरू आउनुभएको छ र घाटको दुवैतर्फ जाने त्यहाँका आम नागरिकहरूसँग पनि बुझ्ने र सत्य तथ्य सङ्कलन गरेरै प्रतिवेदन बनाइने हो र प्रतिवेदनले ठहर गरेको निष्कर्षलाई सरकारले दृढताका साथ अगाडि बढाउनेछ। संसदीय समिति गठन बारे सरकारले भने कुनै प्रतिक्रिया जनाएको छैन। साउन 15 गते दार्चुलाका जयसिंह धामी तुइनबाट भारत जान खोज्दा भारतीय सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिँदा उनी महाकालीमा बेपत्ता भएका थिए। गृह मन्त्रालयले सो घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय छानबिन टोली समेत बनाइसकेको छ। राष्ट्रिय सभाका सांसद राम नारायण बिडारीले संहिताको विषयमा सरकार आफै अनभिज्ञ रहेको टिप्पणी गरेका छन्। सँगै संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको मंगलबारको बैठकमा बोल्दै उनले संहिता बारे सरकार आफै अनभिज्ञ रहेको दावी गरेका हुन्। सांसद बिडारीले अहिलेको ब्युरोक्रेसी समेत संहिताको बारेमा जानकार नरहेको बताए। संहिताको बारेमा उसले जिन्दगी भर कुनै अभ्यास नगरेको नपढेको हुनाले सरकार र मुलुकको ब्युरोक्रेसी संहिता को बारेमा अनभिज्ञ रहेको सांसद बिडारीको तर्क छ। कानूनका जानकार उनले नेपालमा कतिवटा ऐन छन् भन्ने कुरा नेपाल सरकारका पदाधिकारीलाई समेत थाहा नभएको जिकिर समेत गरे। र अब यो संहिता बारेमा त हामीले पटक पटक भनिरहेको हाम्रो अहिलेको ब्युरोक्रेसी र अहिले हाम्रो चलिरहेको सरकार चाहिँ संहिता बारेमा अनभिज्ञ
बिचरा उनले पढेको किताबमा बेला कहिले कहिले त्यो बिर्सिसक्यो संहिताको। अब उसले जिन्दगीभर संहिताको अभ्यास भइरहेको गरेका छैन। हामीले देखाए पनि थिएन। मैले त संहिता देखाएँ भने यी नेपालको भर्खर अन्तको संहिता हाम्रो अभ्यास भएन, हाम्रो देखा छैन। अनि कसरी जानुहोस् र दिमागमा संहिता पनि छ भन्ने कुरा खोज्छ। त्यसो भएर यो ओभरअल मेरो अधिकांश दफाहरूमा चाहिँ मतभेद देखिन्छ। बैठकमा अर्का सदस्य राधेश्याम अधिकारीले प्रदेश र स्थानीय तहको पनि कानून बनाउने भएकाले त्यसको अनुगमनको काम उनीहरू आफैले गर्ने भएकाले सो सम्बन्धमा संघीय कानूनको व्यवस्था गरिरहन नपर्ने बताए। समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 सम्बन्धमा छलफल भइरहेको थियो। सांसद अधिकारीले सो विधेयकका प्रस्तावनामा नै प्रदेश र स्थानीय सरकारले बनाएको कानून समेत अनुगमन गर्ने भनी गरिएको व्यवस्था संघीयता अनुकूल नहुने भन्दै आपत्ति जनाए। उनले प्रदेश र स्थानीय सरकार आफैले आफ्नो कानून बनाउने भएकाले संघीय कानूनमा ती कानूनहरूको अनुगमन गर्ने व्यवस्था गर्न नहुने तर्क समेत गरे। र अर्को कुरा चाहिँ के छ भने प्रदेशले पनि कानून बनाउनु पर्ने, सङ्घले पनि के अरे स्थानीय तहले पनि कानून बनाउनु पर्ने कुराहरू चलाउँछ। तर यी सबै कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो कुरालाई पनि ध्यानमा राखेर म के भन्दैछु भने प्रदेशलाई कस्तो कानून आवश्यक छ कि छैन, उनीहरू अनुगमन गर्ने यो प्रणाली जानु चाहन्छ कि चाहन्छन्, त्यो सबै अहिले हामीले पनि तोड्दै जाने हो कि हो। त्यस कारण यो सैद्धान्तिक पक्षमा नै मेरो चाहिँ आपत्ति हुनाले यो अहिले परिभाषा खण्डमा पनि मेरो ध्यान चाहिँ के छ भन्नुहुन्छ भने 2को 6को 6 र 7मा यो तपाईँहरू स्पष्ट हुनु जरुरी छ भन्ने मलाई लाग्छ। बैठकमा समितिका सभापति परशुराम मेगी गुरुङले सो विधेयकको प्रस्तावनामा छिटो आफ्नो राय दिन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग आग्रह गरे। संघ प्रदेश तथा स्थानीय तहका विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कन गर्न अनुगमन तथा मूल्याङ्कनका आधार चरण मापदण्ड अनुगमन मूल्याङ्कन गर्ने निकाय राष्ट्रिय विकास समस्या समाधान समिति तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति सहितको कानूनी व्यवस्था गरी विकास पूर्वाधारहरूलाई उपलब्धिमूलक बनाउन अनुगमन तथा मूल्याङ्कन सम्बन्धी छिट्टै ऐनको आवश्यकता देखिएपछि सो विधेयक सरकारले ल्याएको हो। लुम्बिनीका मुख्यमन्त्री पोखरेल विरुद्ध तेस्रो पटक अविश्वास प्रस्ताव दर्ता, विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुखसँग माग। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले 34 सांसदको हस्ताक्षर सहित पोखरेल विरुद्ध मंगलबार अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रस्तावमा मुख्यमन्त्री पोखरेलले संसदको बहुमत गुमाएको उल्लेख छ। विपक्षी गठबन्धनले माओवादीका नेता कुलप्रसाद केसीलाई नयाँ मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेका छन्। पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको यो तेस्रो पटक हो। अविश्वासको प्रस्ताव चाहिँ अब संविधान धारा 188 र हाम्रो प्रदेश सभा नियमावलीको नियम 144 बमोजिम दर्ता भएको छ। त्यसमा माननीय कुलप्रसाद केसीलाई वैकल्पिक मुख्यमन्त्रीको रूपमा मुख्यमन्त्री उम्मेदवारको रूपमा उहाँहरूले उल्लेख गर्नुभएको छ र 34 जनाले हस्ताक्षर गरेर अविश्वास प्रस्ताव दर्ता गर्नुभयो। यसअघि गएको वैशाख 6 र 26 गते अविश्वास प्रस्ताव दर्ता भएको थियो। लुम्बिनीमा 80 सदस्य प्रदेश सभा कायम रहेकाले बहुमतका लागि 41 सदस्य आवश्यक पर्छ। विपक्षी गठबन्धनसँग सभामुख सहित 41 सदस्य मत रहेको छ। यसअघि सोमबार प्रदेश प्रमुख अमिक शेरचन समक्ष उनीहरूले बहुमत सरकार गठन गर्न प्रस्ताव आह्वान गर्न विपक्षी गठबन्धनले माग गरेका थिए। यसैबीच लुम्बिनी प्रदेश सभाका विपक्षी दलले मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल गर्न प्रदेश सभाको विशेष अधिवेशन माग गरेका छन्। मंगलबार प्रदेश प्रमुख अमिक शेरचनलाई भेटी उनीहरूले विशेष अधिवेशनका लागि निवेदन दिएका हुन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले मुख्यमन्त्री पोखरेललाई प्रदेश सभाको समर्थन नरहेको भन्दै अविश्वास प्रस्तावमाथि छलफलको माग गरेका हुन्। एमाले अध्यक्ष ओलीसँग भेट्न नेपालले राखे संसद विघटनमा आत्मआलोचना गर्नुपर्ने शर्त, बुधबार केन्द्रीय सदस्यको बैठक आह्वान।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नकै लागि शर्त अघि सारेका छन्। एकताका लागि संवाद अघि बढाउने हो भने पहिले ओलीले प्रतिनिधि सभा विघटन गर्ने कदम गलत भएको निचोड सहित ओलीले आत्मआलोचना गर्नुपर्ने शर्त नेपालले अघि सारेका हुन्। नेपालले शर्त राखेकै कारण मंगलबार हुने भनिएको ओली र नेपाल बीचको भेट हुन सकेन। ओली नेपाल बीच शक्ति बाँडफाँडमा सहमति जुटाउने गरी भेटघाटको तयारी छ। पछिल्लो समय एमालेमा ओली र नेपाल पक्ष बीचको विवादका कारण पार्टी एकताको सम्भावना कमजोर हुँदै गएको छ। नेपालले पार्टी एकता र सरकार लगायतका विषयमा छलफल गर्न बुधबार आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाएका छन्। सरकारमा संलग्न भए पार्टी एकताको सम्भावना समाप्त हुने भन्दै नेपाल समूहभित्रै पनि ठूलो समूहले उनी माथि दबाब दिइरहेको छ। महाधिवेशन समयमै गर्न नेतृत्वलाई कांग्रेसका समानुपातिक इतरको दबाब। महाधिवेशनमा अन्यल देखिनुमा नेतृत्व दोषी। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्यलमा परेपछि सभापति शेरबहादुर देउवातिर नेताहरू एकजुट भएका छन्। भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने भने पनि अहिलेसम्म क्रियाशील सदस्यताको विवाद नटुङ्गिएको भन्दै संस्थापन बाहेकका नेताहरूले मोर्चाबन्दी गरेका हुन्। कांग्रेस संस्थापक इतर युवाको मंगलबार 32 पुतलीमा बसेको भेलाले समयमै महाधिवेशन हुनुपर्नेमा जोड दिएको हो। महाधिवेशन अन्यल हुनुमा नेतृत्वको कमजोरी भएको उनीहरूको निष्कर्ष छ। भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षका युवाहरू पनि उपस्थित थिए। महाधिवेशन समयमै हुनुपर्ने, सरकारको काम कारबाही प्रभावकारी हुनुपर्ने, वैकल्पिक नेतृत्वको आवश्यकता रहेको र नयाँ पुस्ताले पार्टीमा भूमिका पाउनुपर्ने जस्ता विषयमा भेलामा छलफल भएको नेताहरूले बताए। पार्टीमा व्यक्तिगत स्वार्थ तथा भेटघाट भन्दा पनि नेताहरूले वैचारिक र नीतिगत बहस गर्नुपर्ने उनीहरूको माग छ। काठमाडौँ उपत्यकामा एकसाथ निषेधाज्ञा थप। स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्नेलाई कारबाही गर्ने प्रशासनको चेतावनी। काठमाडौँ उपत्यकामा थप 7 दिन निषेधाज्ञा लम्बाइएको छ। काठमाडौँका 3 जिल्ला प्रमुखको मंगलबार बसेको बैठकले थप 7 दिन निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। पछिल्लो समय जारी निषेधाज्ञा बुधबार सकिने भएपछि त्यसलाई एक साता बढाइएको हो। सबै निर्णयहरू पहिलेकै कायम गरी निषेधाज्ञालाई लम्ब्याउने निर्णय गरिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मंगलबार मात्रै प्रशासन कार्यालयले निषेधाज्ञाको उल्लङ्घन गर्ने र स्वास्थ्य मापदण्डको पालना नगर्नेलाई कडा कारबाही गर्ने चेतावनी दिएको थियो। अहिलेको निषेधाज्ञाले सबै प्रकारका सभा, सम्मेलन, पार्टी प्यालेस, सिनेमा हल, रेस्टुरेन्ट, डान्स बार, दोहोरी लगायत भिडभाड हुने ठाउँ खोल्न प्रतिबन्ध लगाइएको छ। शैक्षिक संस्थाहरू पनि अहिले भौतिक उपस्थितिमा पठन पाठन गर्न अनुमति दिएको छैन। स्थानीय ढुवानी बिहान 9 देखि 11 बजेसम्म र अपराह्न 4 देखि 7 बजेसम्म सञ्चालन गर्न नपाइने बताइएको छ। औषधि तथा स्वास्थ्य सामग्रीका पसलहरू बाहेक अरू पसल तथा व्यवसायहरू साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न, रेस्टुरेन्ट तथा फास्ट फुड, अनलाइन अर्डर र टेक अवेका सेवाहरू पनि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने आदेशमा उल्लेख छ। पछिल्लो 24 घण्टामा थप 3383 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 16718 जनाको नमुना परीक्षण गर्दा पीसीआर परीक्षण गर्दा 2448 मा र एन्टिजेन विधिबाट 935 मा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा थप 904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 613, ललितपुरमा 177 र भक्तपुरमा 114 जना संक्रमित थपिएका हुन्। हाल उपत्यकामा 9115 संक्रमित सक्रिय छन्, जसमा काठमाडौँ जिल्लामा 6423, भक्तपुरमा 1148 र ललितपुरमा 1544 जना सक्रिय संक्रमित छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर परीक्षणमा 7,02,097 र एन्टिजेन परीक्षणमा 63718 पुगेको छ। पछिल्लो 24 घण्टामा 1994 जना कोरोनाबाट मुक्त भएका छन्। यो सहित निको हुनेको संख्या 6,60,116 पुगेको छ। आजसम्म सक्रिय संक्रमितको संख्या 32,059 रहेको छ। थप 24 जनाको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सहित मृत्यु हुनेको संख्या 9,922 पुगेको छ। विद्युत प्राधिकरणमा कुलमान घिसिङ नियुक्त गर्ने सरकारको तयारी।
कार्यकारी निर्देशक शाक्यलाई राजीनामा दिन निर्देशन। प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने प्रक्रिया थाल्न निर्देशन दिएका छन्। मंगलबार ऊर्जा मन्त्री पम्फा भूषाललाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री देउवाले प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई नियुक्त गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री भूषालले प्राधिकरणका अहिलेका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई बोलाएर राजीनामा दिन सुझाव दिएकी छिन्। साक्यले राजीनामा नदिए स्पष्टीकरण सोध्ने तयारी ऊर्जा मन्त्रालयको छ। पछिल्लो समय विद्युत आपूर्ति नियमित नभएको गुनासो आएपछि प्राधिकरणमा कुलमान घिसिङ ल्याउनु पर्ने माग उठ्दै आएको छ। उनले घाटामा रहेको प्राधिकरणलाई नाफामा लैजानुका साथै लोड सेडिङ अन्त्य गरेका थिए। र अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने पारस खड्काको घोषणा। नेपालका लागि खेल्नु जीवनको सर्वश्रेष्ठ उपलब्धि भएको उल्लेख। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट मंगलबार सन्यासको घोषणा गरेका छन्। संयोग यो मिलेको छ नेपालले पहिलो एक दिवसीय खेलमा नेदरल्यान्ड विरुद्ध प्राप्त गरेको सफलताको दिनमा खड्काले अन्तर्राष्ट्रिय करियरबाट बिदा लिने निर्णय लिएका छन्। सामाजिक सञ्जाल मार्फत खड्काले नेपालका लागि क्रिकेट खेल्नु मेरो जीवनको सर्वश्रेष्ठ उपलब्धि भएको भन्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट बिट मारेका हुन्। 1.5 दशक भन्दा बढी समय क्रिकेटसँग साइनो गाँसेका नेपाली क्रिकेटर पारस खड्काले मंगलबार सामाजिक सञ्जालमा अन्तर्राष्ट्रिय क्रिकेटबाट बिदा लिने घोषणा गरेका हुन्। उनको कप्तानीको समयमा नेपाली क्रिकेटले धेरै सफलताका पाइला भेटाउँदै जाँदा 2014मा पहिलो पटक T20 विश्वकप पनि खेल्ने मौका पायो। त्यो समय खड्काले नै नेपाली टोलीको कप्तानी सम्हालेका थिए। 2018मा जिम्बाब्वेमा भएको विश्वकप छनौटबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता नेपालले पाएको थियो। त्यो समय पनि उनकै नेतृत्वमा नेपाली टोलीलाई एक दिवसीयको मान्यता हात लागेको थियो। उनै सफल कप्तानलाई मंगलबार अन्तर्राष्ट्रिय खेल करियरबाट बिदाई मागेका हुन्। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यान अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICCबाट निलम्बन हुँदा अन्तर्राष्ट्रिय समन्वयको जिम्मेवारी वहन गर्दै नेपाली क्रिकेटलाई अगाडि बढाएका थिए। सन् 2004मा राष्ट्रिय टोलीमा डेब्यू गरेका अलराउन्डर पारसले सन् 2009मा नेपाली टोली सम्हाल्ने जिम्मा पाएका थिए। उनले विनोद दासको कप्तानको आर्म ब्यान्ड पहिरेका थिए। उमेर समूहका खेलबाट राष्ट्रिय टोलीसम्म स्थान बनाएका खड्काले बंगलादेशमा 2004मा भएको ICC U19 विश्वकप क्रिकेट खेलेका थिए। सोही वर्ष मलेसिया विरुद्धको खेलमा ICC इन्टरकन्टिनेन्टल कपबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका खड्काले झन्डै 10 वर्ष नेपाली राष्ट्रिय टोलीको कप्तानी सम्हालेर 2076 असोज 28 गते कप्तानबाट राजीनामा दिएका थिए। त्यसपछि नेपाली टोलीलाई ज्ञानेन्द्र मल्लले सम्हाल्दै आएका छन्। विश्व वरियतामा नेपाल अहिले 12औं स्थानमा छ। नेपालले एक दिवसीय मान्यता पाएको छ। नेपाली क्रिकेटलाई अहिलेको अवस्थामा ल्याउनका लागि कप्तानको जिम्मेवारी सम्हालेका खड्का सर्वाधिक सफल खेलाडी पनि हुन्, किनभने एक दिवसीय र T20 राष्ट्रिय दुवैमा नेपालका लागि शतक प्रहार गर्ने पहिलो खेलाडी हुन्। 2019मा UAE विरुद्धको खेलमा पारसले करियरको पहिलो एक दिवसीय शतक प्रहार गरेका थिए। सोही वर्ष सिंगापुर विरुद्ध T20 अन्तर्राष्ट्रियमा शतक प्रहार गर्दै पहिलो खेलाडी बनेका थिए। पारसले नेपाली टोलीबाट 10 वटा अन्तर्राष्ट्रिय एक दिवसीय खेल खेलेका छन्। खड्काले 10 खेलबाट 315 रन जोडेका छन्। अर्को फर्मेट T20 अन्तर्राष्ट्रियमा 779 र T20मा 56 खेल खेल्दा 1377 रन बनाएका छन्।